राजनीति क्षेत्रमा कद घटेता पनि भएका कदहरू मध्ये अहिले तपाईँ अग्लै हुनुहुन्छ। मलाई विश्वास छ कि आगामी दिनहरूमा जीवनमा तलमाथि भइरहेको छ नेपालको लोकतान्त्रिक आन्दोलन, नेपाली समाजको सुदृढीकरण, नयाँ आकाङ्क्षा र तल परेका मानिसहरूको उत्थानको निम्ति तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ त्यसले एउटा सार्थक रूप संविधान निर्माणको रूपमा लिनेछ भन्ने। शेरबहादुर दाई, पहिला म तपाईँबाट मिस्की खप्पे गर्नु अपेक्षा गर्थेँ। तपाईँ साह्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा लिबरल मानिस हुनुहुन्छ, तपाईँसँग ठट्टा मजाक गर्न सकिन्छ किनभने हृदयको उदारता ठट्टा मजाकको एउटा अंश हो। हृदय नखोलिकन विकास हुँदैन।